नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनौ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्री बनाउँदा गठबन्धन कायम राख्न सहज हुने तनहुँ क्षेत्र नम्बर दुईका सांसद शंकर भण्डारीको भनाई। पुस 22 गतिदेखि माघ 3 गतेसम्म दमोलीमा 5 आदिवासी जनजाति तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सव हुने, महोत्सवले पर्यटकीय प्रवर्धनमा टेवा पुग्ने विश्वास। निर्मल माध्यमिक विद्यालयको आयोजनामा विद्यालय सुधार योजना 2079-2084 निर्माण कार्यशाला गोष्ठी सम्पन्न। र जीवनोपयोगी सिप तालिम अन्तर्गत रुम टु रिड को बालिका शिक्षा कार्यक्रम पढ्नका लागि कक्षा कोठाको आयोजनामा यौनजन्य हिंसा र दुर्व्यवहार रोकथाम सम्बन्धी कार्यक्रम गरियो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता तथा तनहुँ दुईबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्री बनाउनु उपयुक्त हुने बताएका छन्। नेता भण्डारीले नेपाली कांग्रेस तनहुँले शनिबार गरेको निर्वाचन समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै पौडेल प्रधानमन्त्री बन्दा गठबन्धन कायम राख्न सहज हुने बताए। पूर्व मन्त्री समेत रहेका भण्डारीले गठबन्धनको चुनावी कमाण्डर पौडेल भएकाले नेता पौडेललाई प्रधानमन्त्री बनाउन उपयुक्त हुने बताए। शेरबहादुर देउवाले पुनः प्रधानमन्त्रीको आकांक्षा व्यक्त गर्दा गठबन्धन टुट्न सक्ने हुँदा नेता पौडेललाई बनाउन उपयुक्त हुने भण्डारीको तर्क थियो। मैले पार्टी सभापति त्याग गर्दा फरक पर्दैन भने फेरि प्रधानमन्त्री म नै बन्छु भन्दा गठबन्धन टुट्न सक्ने जोखिम भएको बताएको छु भण्डारीले भने। गठबन्धनले सोचे अनुसार मत प्राप्त नगरे पनि सरकारको भाग बण्डा मिलाएर गठबन्धन टुट्न दिन नहुने भण्डारीको भनाइ थियो। कार्यक्रममा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भण्डारी, गण्डकी प्रदेश सदस्यमा निर्वाचित जित प्रकाश आले, अशोक कुमार श्रेष्ठलाई सम्मान गरिएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेस तनहुँका सभापति जित प्रकाश आले, निवर्तमान सभापति वैकुण्ठ नेउपाने, गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबा टिबुको, जिल्ला सचिव लक्ष्मी भक्त खनाल, क्षेत्र नम्बर एकका सभापति चुडामणि खनाल लगायतले विकास र संगठनको काम एकैसाथ लानुपर्ने, गुट उपगुटमा लाग्न नहुने र सबैलाई समेटेर लाग्नुपर्ने सुझाव दिएका थिए। साथै वक्ताहरूले जनताको भावनाको अपेक्षा बुझेर प्रतिनिधि, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले काम गरेर पार्टी बलियो बनाउन मद्दत पुग्ने कुरामा जोड दिएका थिए। व्यवहारमा सिद्धान्त सम्बन्धी प्रशिक्षण अभाव हुँदा पैसा पाए मात्रै चुनावको प्रचारमा हिँड्ने अवस्था आएकाले त्यस्ता कुरामा पनि ध्यान दिनुपर्ने वक्ताहरूको जोड थियो। समीक्षा कार्यक्रम भातृ संगठन शुभेच्छुक संस्थाका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। पुस 22 गतिदेखि माघ 3 गतेसम्म दमौलीमा 5 आदिवासी जनजाति तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सव 2079 हुने भएको छ। अमूल्य भाषा संस्कृतिको संरक्षण गरौँ, भाषा संस्कृतिको जगेना गर्दै पर्यटनको विकास गरौँ भन्ने मूल नाराका साथ ब्यास 3 स्थित बिपी वनवाटिकामा महोत्सव गर्न लागि शनिबार दमौलीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। नेपाल आदिवासी जनजाति मासुङ जिल्ला समन्वय परिषद तनहुँको आयोजना नेपाल मगर संघ तनहुँ, नेवाखला तनहुँ, दरै समाज तनहुँ, भुजेल समाज तनहुँ, तमु ह्युल छोज दी तनहुँ, नेवाखला तनहुँ, दरै समाज तनहुँ, भुजेल समाज तनहुँ, तामाङ घेदुङ कुमाल समाज तनहुँ, दुरा समाज तनहुँ, बोटे समाज तनहुँ, चेपाङ समाज तनहुँ, किरात समाज तनहुँ, माफी थकाली सेवा सदन तनहुँको सहआयोजनामा महोत्सव गर्न लागिएको हो। पत्रकार सम्मेलनमा नेपाल आदिवासी जनजाति मासुङ जिल्ला समन्वय परिषद तनहुँका अध्यक्ष सुजित हिराचनले महोत्सवको माध्यमबाट जनजाति समुदायको कला संस्कृतिको संरक्षण एवं आदिवासी जनजातिको जीवन्त संग्रहालय बनाउने उद्देश्यका साथ महोत्सव गर्न लागिएको
बताए। उनले आदिवासी को जीवंत संग्रहालय निर्माण का लागि महोत्सव आयोजना गरिएको बताए। महोत्सव में अति सीमांतकृत राउटे जाति को समेत उपस्थिति गराउने तैयारी भइरहेको उनले बताएका छन्। महोत्सव में करीब तीन लाख पर्यटक ने अवलोकन करने अनुमान आयोजक ने गरेको छ भने 3 करोड़ को आर्थिक कारोबार होने एवं 230 वटा व्यापारिक स्थल रहने अध्यक्ष हिराचन ने बताए। अब खाना को परिकार 10 वटा स्टल राख्ने छौ भने करीब करीब 200 वटा व्यवसायिक स्टल राख्ने तयारी गरिरहेका छौ। हाम्रो चाहिँ यसै गरी अब अलिकति नौलो प्रस्तुति दिनुपर्छ भनेर महोत्सवमा एउटा चाहिँ पानीको फोहरा त्यसै गरी माछा पोखरीहरू पनि हामीले राख्ने त्यो सोचहरू गरिरहेका छौँ। हाम्रो आदिवासी राउटे समुदायलाई पनि यहाँहरू समक्ष अथवा महोत्सवमा प्रस्तुति गर्नको लागि अथवा राउटे जनसमुदायहरू अथवा आदिवासीहरूको के कस्तो चाहिँ जीवनी रहेछ भनेर प्रस्तुत गर्ने पनि हाम्रो एउटा चाहिँ प्रयास रहेको छ। सम्भवतः हामी त्यसलाई चाहिँ पक्कै पनि गराउने छौँ किनभने एउटा समाजको वातावरण पुगिरहेको छ, क्षेत्रमा पनि पुगिरहेको छ र हामीले व्यवसायिक हिसाबले करिब करिब आर्थिक कारोबार 2 करोड गर्ने लक्ष्य राखेका छौँ भने यसै कार्यक्रममा अब हाम्रा सबै पत्रकार साथीहरूलाई अब विभिन्न चाहिँ अब विधामक हुनुहुन्छ सबैलाई एउटा केही सीमित रकमहरू चाहिँ तपाईँहरूलाई एउटा पारिश्रमिक भनौँ। तनहुँको सांस्कृतिक पर्यटन र कृषि उत्पादन र व्यापारको प्रवर्धन गर्ने स्थानीय उत्पादन र व्यापारको प्रवर्धन गरी आर्थिक क्रियाकलापमा वृद्धि गर्ने महोत्सवको उद्देश्य रहेको छ। महासङ्घ जिल्ला समन्वय परिषद तनहुँकी निवर्तमान अध्यक्ष वसुन्धरा घरतीले सो जानकारी दिइन्। प्रत्येक वर्ष एउटाले गर्ने अब हामी एकअर्कालाई चाहिँ अति आवश्यक रहेछ भन्ने कुरा चाहिँ दुवै पक्षले महसुस गरेर अब आउने दिनमा हामी सहकार्य बिना चाहिँ महोत्सवको माध्यमबाट जिल्लाको धार्मिक जैविक एवं सांस्कृतिक विविधताको संरक्षण गरी पर्यटन एवं सांस्कृतिक क्षेत्रको प्रवर्धन गर्दै जिल्लाभित्रका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने महोत्सवको आयबाट जीवन्त सांस्कृतिक संग्रहालय स्थापना गर्ने स्थानीय उत्पादित वस्तुहरू ऐतिहासिक धार्मिक एवं पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने उद्देश्य रहेको कार्यक्रम आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा महासङ्घ जिल्ला समन्वय परिषद तनहुँका सल्लाहकार तारा प्रसाद श्रेष्ठले सबैको साथ र सहयोगले महोत्सव सफल हुने बताए। सदरमुकाममा रहेको दमोली बजारमा चाहिँ पर्यटनको क्षेत्रमा अझै अगाडि बढ्ने उद्देश्यले यो चाहिँ महोत्सवको सुरुवात गरेको छ र पत्रकारहरूबाट धेरै महत्त्वपूर्ण कुराहरूमा चाहिँ यहाँ प्रश्न राख्नुभएको छ र हाम्रो सभापतिजी र निवर्तमान सभापतिजीले चाहिँ प्रश्न पनि पारिसक्नु भएको छ। म एउटा जनजाति महासङ्घको सल्लाहकारको हैसियतले पत्रकार भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु यो सिङ्गो जनजाति महासङ्घको मात्रै कार्यक्रम नभइकन सिङ्गो जिल्लाको र तपाईँ हामी सबैको यो कार्यक्रम हो र विगतको दिनहरूमा भएका गरिएका केही कमी कमजोरीहरू छ भने पनि यो अब हुने महोत्सवमा सुधार गरेर लानलाई अझै पनि यहाँहरूको सुझाव र सहयोगको यो संस्था अपेक्षा र आग्रह गर्न चाहन्छ। जिल्लाको पर्यटकीय प्रवर्धनमा समेत सहयोग पुग्ने बताइएको कार्यक्रमको सहजीकरण महासङ्घ जिल्ला समन्वय परिषद तनहुँका सचिव एमु गुरुङले गरेका थिए। निर्मल माध्यमिक विद्यालयको पञ्चवर्षीय विद्यालय सुधार योजना 2079-2084 निर्माण कार्यशाला गोष्ठी सम्पन्न भएको छ। विद्यालयका प्रधान अध्यापक गणेश चन्द्र बस्नेतले विद्यालयको सुरुवात अवस्थादेखि वर्तमान अवस्था र भविष्यको परिकल्पनाको गुरुयोजनाको प्रस्तुत गर्दै विद्यालयको समस्या समाधान चुनौतीहरूमा आधारित भएर उपस्थित सरकारवालाहरूलाई आफ्नो विचार राख्नका लागि अनुरोध गर्दै विद्यालयको गतिविधिको महत्त्वपूर्ण विषयमा आफ्नो धारणा राखेका थिए। शनिबार भएको कार्यक्रममा विद्यालय अभिभावक संघका अध्यक्ष हरिशरण खनालको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य डाक्टर शेष रमण नेउपानेले कार्यक्रमलाई सहजीकरण गर्दै
सबैको विचारलाई समावेश गर्ने उद्देश्यले समूहलाई विभिन्न समूहमा विभाजन गर्दै सबैको धारणा प्रस्तुत गर्न प्रोत्साहित गरे। विद्यालयको योजना बनाउने क्रममा विभिन्न सबल पक्षहरू, दुर्बल पक्षहरू, समस्याहरू, अवसरहरू र चुनौतीहरूको पहिचान गर्नु आजको आवश्यकता भएको समेत कार्यक्रममा वक्ताले बताउँदै यस विषयमा अध्ययन एवं अनुसन्धान गर्नु अत्यावश्यक रहेको बताए। विद्यालय अभिभावक संघका अध्यक्ष हरिशरण खनालले महत्त्वपूर्ण विषयमा विभिन्न व्यक्तिहरूको धारणालाई मध्यनजर राख्दै सबैको दृष्टिमा राम्रा पक्ष, नराम्रा पक्ष, अवसरहरू, समाधानका उपायहरू र चुनौतीहरू हुने बताए। सबैको मनोभावनालाई कदर गर्दै विद्यालय हामी सबैको हो, सबैको योगदानको आवश्यक रहन्छ भन्ने कुरामा ध्यान दिन उनले आग्रह गरे। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, पिटिए सदस्यहरू, शिक्षकहरू, अभिभावकहरू र विद्यार्थीहरूको सहभागिता रहेको थियो। ब्यास नगरपालिका एक अकला बगैंचा टोल कमल डीमा रहेको शिवपाञ्चायन मन्दिर र रामसीता मन्दिर निर्माणमा सहयोगदाताहरूलाई सम्मान गरिएको छ। शुक्रबार भएको कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले शिवपाञ्चायन मन्दिरको अक्षय कोषदाता र मन्दिरमा देवता राख्ने र मन्दिरको पिल्लर बनाउनका लागि सहयोग गर्नेलाई सम्मान गर्नुभएको हो। सम्मान कार्यक्रममा ब्यास नगरपालिकाका मेयर वैकुण्ठ न्यौपानेले मन्दिरका पदाधिकारीले निकै महत्त्वपूर्ण कार्यक्रम गरेको बताए। सहयोगी मनहरूबाट मन्दिरको निर्माण एवं अक्षय कोषको स्थापना गरिएकोमा न्यौपानेले धन्यवाद समेत ज्ञापन गरे। उक्त कार्यक्रमको अवसरमा पिल्लर दिने 9 जना, शिवपाञ्चायन देवता र गजुर बसाहा दिने 7 जना, राम सीता लक्ष्मण र हनुमानका मूर्ति र मन्दिर दिने 8 जना, हवन कुण्ड बनाएर सहयोग गर्ने 1 जना र राम मन्दिरको पूर्व अध्यक्ष ज्ञानराज बोसरा लगायतले गरी 29 जनालाई सम्मान गरिएको हो। उक्त कार्यक्रममा अकला आमा समूहकी अध्यक्ष सृजना थापा लगायतले भनाइराखेको अध्यक्ष दुर्गा भक्त अधिकारीले जानकारी दिए। जीवनोपयोगी सिप तालिम अन्तर्गत रुम टु रिड बालिका शिक्षा कार्यक्रम पढ्नका लागि कक्षा कोठाको आयोजनामा यौनजन्य हिंसा र दुर्व्यवहार रोकथाम सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। म्याग्दी गाउँपालिका वडा नम्बर 2 को राधा माविमा गरिएको उक्त कार्यक्रम वडाध्यक्ष शिवबहादुर राणा भाटको अध्यक्षतामा गरिएको थियो। म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा पालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारी, शिक्षा शाखा प्रमुख बुद्धिसागर खनाल लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। पढ्नका लागि कक्षा कोठा कार्यक्रमका वरिष्ठ सामाजिक परिचालक अम्बिका ओझाले कार्यक्रममा बालिकाको व्यक्तित्व विकास, बालिकाको पढाइमा निरन्तरता सम्बन्धी विषयमा धारणा राखेका थिए भने कार्यक्रममा कक्षा 9 का 18 जना बाल बालिकालाई यौनजन्य हिंसा र दुर्व्यवहार कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिएको थियो। सामूहिक छलफल गरी बालिकासँग प्रश्नोत्तर लेखन, समूहगत उत्तरको अभ्यास गरिएको थियो। सो अवसरमा विद्यार्थीहरूले यौनजन्य गतिविधि, यसको रोकथाम तथा नियन्त्रणका लागि खुलेर धारणा राखेका थिए। राधा माविमा मात्र कक्षा 8, 9 र 10 मा अध्ययनरत 137 जना विद्यार्थीलाई बालिकाको वृत्ति विकास, क्षमता अभिवृद्धि लगायतका कार्यक्रम गर्दै आएको समेत परिचालक ओझाले बताइन्। कार्यक्रममा प्रमुख अतिथि पालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले रुम टु रिडको कार्यक्रम अत्यन्त व्यवहारिक भएको बताए। पालिकाले बाल बालिकाको वृद्धि विकासमा सदैव तत्पर रहेको बताउँदै बालिकाको पढ्ने, बढ्ने र सिक्ने उमेरमा पढ्नका लागि कक्षा कोठा कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको बताए। बालिकाको हरेक समस्यामा अभिभावकत्व ग्रहण गरेर बालिकाको समस्यामा घरमा नै गएर अभिभावकसँग समन्वय गरेर शिक्षा, स्वास्थ्य र चेतनाको विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुँदा आगामी दिनमा पनि यस्तै कार्यक्रमको अपेक्षा राखिएको थियो। यसैगरी कार्यक्रममा पालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले बालिकाको वृद्धि विकास र क्षमता अभिवृद्धिमा रुम टु रिडले महत्त्वपूर्ण भूमिका खेलेको बताए। बालिकाको आत्मविश्वासले उनीहरूमा ऊर्जा पैदा गरेको र उनीहरू आफै पनि प्रतिरक्षा गर्न सकेको हुँदा खुसी लागेको बताए। बालिकामाथि हुने अभद्र व्यवहार, यौनजन्य क्रियाकलापमा उनीहरूको चेतनाको विकासले महत्त्वपूर्ण भूमिका खेल्ने समेत बताए। बालिकामा अध्ययनसँग विविध गतिविधिले नै उनीहरूमा हिम्मत बढ्ने हुँदा सो कुरामा रुम टु रिडले सहजीकरण गरेको बताए। मिन मावि थर्पु र राधा माविमा सञ्चालन गरिएको उक्त कार्यक्रममा राधा माविका सहायक प्रधान अध्यापक महेन्द्र राज काफले, म्याग्दे गाउँपालिकाका योजना शाखाका प्रतिनिधि रमा श्रेष्ठ, रुम टु रिडका लेखापाल सलमान फारूक, सामाजिक परिचालक सुनिता तिवारी, विद्यालयका लेखापाल अवजित श्रेष्ठ लगायतको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन शिक्षक रामभक्त राणाभाटले गरेका थिए।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्री बनाउँदा गठबन्धन कायम राख्न सहज हुने तनहुँ क्षेत्र नम्बर दुईका सांसद शंकर भण्डारीको भनाई। पुस 22 गतिदेखि माघ 3 गतेसम्म दमोलीमा 5 आदिवासी जनजाति तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सव हुने, महोत्सवले पर्यटकीय प्रवर्धनमा टेवा पुग्ने विश्वास। निर्मल माध्यमिक विद्यालयको आयोजनामा विद्यालय सुधार योजना 2079-2084 निर्माण कार्यशाला गोष्ठी सम्पन्न। र जीवनोपयोगी सिप तालिम अन्तर्गत रुम टु रिडको बालिका शिक्षा कार्यक्रम पढ्नका लागि कक्षा कोठाको आयोजनामा यौनजन्य हिंसा र दुर्व्यवहार रोकथाम सम्बन्धी कार्यक्रम गरियो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।